Namaste everyone, this is Asutosh and welcome all to my YouTube channel, Be The Change. My dear friends, motivation र discipline प्रशस्त मात्रामा युज भइरहेको हुन्छ। आजकल मार्केटमा टन्नै मोटिभेशनल स्पिकरहरू पनि उब्जिरहेछन्। हजुर, लिटरली उब्जिरहेछन्। तर जब कुनै मोटिभेशनल स्पिकरले सक्सेस पाउनलाई मोटिभेसन र डिसिप्लिनको नाम लिन्छ नि, it makes me trust them less instantly. You know why? Because they are completely different things. I won't say they are mutually exclusive. तर यी दुवै चाहिने क्वालिटिजहरू आफैमा वा सँगै आएर कसरी काम गर्छन् भन्ने कुरो हामीले बुझ्नुपर्छ। We must shift the way we think about these two words. So let's open up our minds to understand these two important aspects of our life if you want to become an achiever. So let's get a bit in depth of these two words, discipline and of course motivation. साथीहरू, डिसिप्लिन भनेको जहिले पनि वर्ब फर्ममा आउँछ र डिसिप्लिन के हो भन्दाखेरि टु ट्रेन बाई इन्स्ट्रक्सन एन्ड एक्सरसाइज or drill र मोटिभेसन भनेको नाउनको फर्ममा आउँछ जसको अर्थ के भन्दाखेरि a general desire or willing of someone to do something. Here motivation only exists as a noun but discipline has a verb form. In other words, discipline is something you choose to do or you do, whereas motivation भनेको यस्तो हो जुन आउँछ र जान्छ जसलाई तपाईले कन्ट्रोल गर्न सक्नुहुन्न। सो यदि तपाईले आफ्नो लाइफमा केही बदलाव ल्याउन चाहनुहुन्छ भने यी तीन कुराहरू आफ्नो दिमागमा इन्स्टल गरिहाल्नुहोस्। नम्बर 1, let motivation inspire you but don't expect it to stick around. भन्नुको अर्थ के छ भन्दाखेरि नि, जब मोटिभेसन छ तब यसले तपाईलाई खतरनाक पाराको पावर दिन्छ क्या, तपाईको फोकस र प्रोडक्टिभिटी बढाउन। तर यो मोटिभेसन भनेको हाम्रो भित्रबाट नभएर बाहिरबाट आउँछ क्या, त्यही भएर हामीले चाहेर पनि यसलाई आफूसँगै राख्न सक्दैनौँ। सो जहाँ मोटिभेसनको लिमिटेसन आउँछ तब डिसिप्लिनको काम सुरु हुन्छ। So coming to number 2, focus on building disciplined actions around that new things. You know what? Humans are the creatures of habits. तपाईं मान्नुस् या नमान्नुस्, हामी हाम्रो लाइफ अटो पाइलटमा बाँचिरहेका हुन्छौँ। मतलब we are not conscious enough in our daily life. हामी हाम्रो लाइफ एउटै सेट अफ बिलिफ र ह्याबिट प्याटर्नमा बाँचिरहेका हुन्छौँ। हाम्रो दिमागको अटोमेसन प्रोसेस हजारौं वर्षको इभोल्युसनरी प्रोसेसको देन हो, त्यही भएर हामीले यसलाई नराम्रो पनि भन्न सक्दैनौँ। तर हाम्रो यो अटो पाइलट मोडबाट कन्सियस मोडमा आउने प्रोसेस नै डिसिप्लिन हो क्या। मोटिभेसन विल फायर द इन्जिन एट फर्स्ट बट डिसिप्लिन विल किप यु मुभिङ व्हेन यु थिङ्क इट्स आउट अफ ग्यास। सो पोइन्ट नम्बर 3, get specific in what discipline will look like for your specific goal. My dear friends, अब हाम्रो रगतमा बसिसकेको ह्याबिटलाई चेन्ज गर्न सानो र सजिलो कुरो त होइन नि। जीवन नै सानो कुरो नभएपछि यो लाइफलाई चेन्ज गर्नु सजिलो कुरो कसरी हुन सक्छ र? लाइफमा जस्तो सुकै चेन्ज ल्याउन, सानो वा ठुलो, तपाईको मोटिभेसनले ठुलो योगदान दिन्छ, तर तपाईको डिसिप्लिन इज द ओन्ली थिङ द्याट मेक्स इट ह्यापन। डिसिप्लिन इज द स्टीम इन्जिन द्याट मेक्स द मोटिभेसन रिडन्डेन्ट। भन्नुको अर्थ तपाईको जति ठुलो मोटिभेसन भए पनि तपाईको डिसिप्लिनले त्यो मोटिभेसनलाई निरर्थक बनाइदिन्छ क्या। सो लेट्स कम टु द डिसिप्लिन। माई डियर फ्रेन्ड्स, मान्छेले जीवनमा दुईटा कुरा पाउन वा प्राप्त गर्न निरन्तर प्रयास गरिराख्नुपर्छ, सेल्फ लभ एन्ड सेल्फ कन्ट्रोल। सेल्फ लभ भनेको मैले बताइराख्नु पर्दैन सायद, यु अल आर एनफ अवेयर अफ दिस वर्ड। सो आई विल गो विथ वान अफ द मोस्ट मिसअन्डरस्टुड वर्ड्स एन्ड द्याट इज सेल्फ कन्ट्रोल। Now self-control comes in two forms. Restraint, which means stopping yourself from doing something, and discipline means focusing yourself to do something. People often misunderstand discipline with restraint. Look, discipline is not something like stopping yourself from doing things. Discipline simply means doing the right thing on the right time, that's all. So how to build a proper set of discipline? सबभन्दा पहिला त we must realize that we must not take anything in life for granted. For example, friends, families, laundries, life directions, literally anything. So the very first step to attaining discipline and basically everything else in life is to choose to do it. तपाईले तपाईको जीवनमा केही चाहियो भने सर्वप्रथम त तपाईले यो डिसाइड गर्नुपर्छ कि तपाईले त्यो चीज चाहियो नै, and then you can start taking baby steps. Like once you have decided to take actions, don't go from 0 to 100. पहिलो 2 हप्तामा त तपाईको हालत खराब हुन्छ। तपाई यो नयाँ रुटिनबाट थाकेर हारेर आफ्नो फेरि पुरानै ताल समातिहाल्नुहुन्छ। त्यही भएर एकैपल्ट हाम फाल्ने प्रयास नगर्नुस्। इन्स्टेड टेक बेबी स्टेप्स। आफूलाई आफूबाट मात्रै कम्पेयर गर्नुस् and strive to be just a little bit better than you used to be. Let's take some examples. If you want to improve your life, start by improving your body, not by eating a lot, but getting engaged in physical exercises, yoga, meditation, etc. And if you want to improve your body, start improving your sleep. र अबको दिनमा त स्लिपको टाइमिङ मिलाउन एकदमै गाह्रो छ। I know that. So if you want to improve your sleep,
Start by going to bed just half an hour earlier than before. Let me give you a hint. हाम्रो बानी हुन्छ नि सुत्ने बेला फोन चलाइराख्ने, ल्यापटप चलाइराख्ने, YouTube, Netflix, Amazon Prime. What I mean is, put your digital gadgets away from you half an hour before you go to bed. Practice this. सुरुमा half an hour, then अर्को half an hour, then अर्को. यसरी तपाईको स्लिपिङ प्याटर्न र स्लिपिङ टाइमिङ पनि मिलिहाल्छ. हामी सबैलाई त्यो भनाइ त याद होला नि, अर्ली टु बेड एन्ड अर्ली टु राइज मेक्स अ म्यान हेल्दी, वेल्दी एन्ड वाइज. लाइक मेरो स्लिप रुटिन, इट सक्ड. लाइक म पनि बाँकी केटाहरू जस्तै मेरो पनि बानी हुने गर्थ्यो. 12-1-2 बजेतिर सुत्ने अनि बिहानको 8-9 9:30 बजेतिर उठ्ने क्या. अनि उठ्ने बित्तिकै हतारमा यसो राम्ररी फ्रेस पनि नभइकन डाइरेक्ट लुगासुगा लगायो, कलेजको लागि हिँड्थ्यो. त्यस्तो बानी थियो. तर बिस्तारै मैले त्यो कुरो बुझेपछि आफ्नो बानी सुधारेँ. मैले मेरो स्लिप टाइमिङ सुधारेँ, मैले मेरो स्लिप प्याटर्न सुधारेँ. एन्ड नाउ आई गो टु बेड एट 10 o'clock एन्ड गेट अप एट 5 in the morning. एन्ड यु नो वाट, इट फिल्स सो फ्रेस एन्ड आई क्यान गेट अ लट अफ टाइम टु डु माई वर्क्स. याद राख्नुहोस्, तपाईँको सानो भिक्ट्रीले तपाईँको कन्फिडेन्स बिल्ड गर्छ र तपाईँलाई अगाडि बढिरहन मोटिभेट पनि गर्छ. जहिले याद राख्नुहोस्, when you repeatedly make a conscious effort and sacrifice to achieve your goal, you have found your discipline. Congratulations, my dear friends. Discipline is like your muscles. The more you use it, the more stronger it gets. Just मैले भने नि, मेरो पनि स्लिप प्याटर्न एकदमै अचम्मको थियो क्या. Like when I was unaware about the benefits of discipline, and gradually I started managing my time, managing my sleep pattern, my sleep timing. In short, I started building a new set of belief and habits. And as a result, I became able to make a new set of discipline for myself. And I'm happy with it. त्यसरी नै हामीलाई यदि हाम्रो जिन्दगीमा केही चाहियो भने हामीले हाम्रो ह्याबिट्समा चेन्ज ल्याउनै पर्छ. र साथीहरू, म पनि तपाईहरु जस्तै अम्याट्योर नै हो. म पनि सिकि नै रहेछु र आफूले फलो गरिरहेको कुरो भिडियो थ्रु शेयर गर्ने गर्छु. सो प्लिज सब्स्क्राइब द च्यानल टु बी विथ मी एन्ड लेट्स बिल्ड आवर इन्जिन्स एन्ड ड्रिम्स टुगेदर. प्लिज गिभ अ थम्स अप इफ यु लाइक द भिडियो र शेयर नै गरि नै हाल्नु न यदि शेयर गर्ने टाइपको भिडियो लागेको छ भने. Thank you so much for watching. Wish you all the best. Bye bye. हामीले हाम्रो लाइफमा चेन्ज ल्याउने धेरै प्रयास पनि गरिरहेका हुन्छौँ र सोचिरहेका हुन्छौँ. प्रयास भन्दा पनि हामीले धेरै सोचिरहेका हुन्छौँ. प्लिज डोन्ट जस्ट थिंक, ब्रिङ आउट द चेन्ज इन यू, बी द चेन्ज. Thank you so much once again.